नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आफू खुसी सवारी पास जारी नगर्न स्थानीय तहलाई गुल्मी प्रशासनको निर्देशन। बीचबाटोमा चेक जाँच गर्दा यात्रुहरूले दुःख पाउने गरेको प्रति ध्यानाकर्षण। त्रिसुङ्गा नगरपालिकामा आइतबार ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न। प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान गर्दै आएको वडाध्यक्ष केसीको भनाई। गुल्मीको मदानी गाउँपालिका स्मार्ट गाउँमा पशुपालनको रौनक। अबको विकल्प कृषि र पशुपालन भएकाले युवाहरूलाई ढुक्क भएर कृषि कर्ममा लाग्न गाउँपालिका प्रमुख केसीको आग्रह। र नेपाली कांग्रेस गुल्मीद्वारा इस्मा गाउँपालिका भूगोलको अवलोकन। पहिरो प्रभावितहरूलाई तत्काल पुनर्वासको व्यवस्था गर्न आग्रह। समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीले आफू खुसी सवारी पास वितरण नगर्न स्थानीय तहहरूलाई निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीसँग समन्वय नगरी सिधै स्थानीय तहहरूले सवारी पास दिँदा चेक जाँचका क्रममा यात्रुहरूले हैरानी खेप्नु परेको गुनासो आएको भन्दै स्थानीय तहहरूलाई सवारी पास जारी नगर्न प्रशासनले निर्देशन दिएको हो। अत्यावश्यक सवारी साधनलाई पास उपलब्ध गराउन परेमा स्थानीय तहले सिफारिस गरी प्रशासनमा पठाउन भनेको छ। प्रशासनबाट जारी भएको पास मात्र मान्य हुने भएकाले नियम विपरीत कार्य नगर्न स्थानीय तहहरूलाई निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभयो। सिधै ओडा र स्थानीय तहहरूले सवारी पास दिने गरेको गुल्मीले जनाएको छ। गुल्मीका कतिपय स्थानीय तहहरूले जिल्ला बाहिर जाँदा प्रशासनको पास अनिवार्य चाहिन्छ भनेर नभनी सिधै आफूहरूले पास जारी गर्दा र आफूहरूलाई स्पष्ट नपारिदिएका कारण पनि समस्या भएको सवारी धनीहरू र सवार गर्नेहरूले बताउँदै आएका छन्। गुल्मी जिल्लाको त्रिसुङ्गा नगरपालिकामा आइतबार ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। जिल्लाको त्रिसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडा गाउँमा 15 जना ज्येष्ठ नागरिकलाई घरमै गएर सम्मान गरिएको हो। सम्मान हुनेहरूलाई सम्मान पत्र र मायाको चिनो साथै फुलमालाले सम्मान गरिएको थियो। कोरोना भाइरसले गर्दा समयमै सम्मान कार्यक्रम गर्न नपाए पनि सामाजिक दूरी कायम गरेर आइतबार उक्त कार्यक्रम गर्दा खुसी लागेको कार्यपालिका सदस्य शान्ति विक सुनारले बताउनुभयो। कार्यक्रममा बोल्दै आइतबार गुरु पूर्णिमाको पावन अवसर पारेर आफूभन्दा अग्रजलाई तथा आमा बुबालाई सम्मान गर्दा आफूलाई खुसी महसुस भएको वडाध्यक्ष थम्मन बहादुर केसीले बताउनु भएको छ। हामीले प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान गर्दै आएका थियौं। यस वर्ष कोरोना भाइरसले गर्दा केही ढिलो भयो, वडाध्यक्ष केसीले भन्नुभयो। गत वर्ष जस्तै सम्मानित व्यक्तित्वहरूलाई आफ्नै टोलमा गएर हामी सम्मान गर्न गइरहेका छौं। यो अहिलेको परिस्थिति, अहिलेको महामारीको यो कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई एउटा सामाजिक दूरी पनि कायम गर्नुपर्ने, विशेष गरेर ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरू यहाँसम्म उपस्थित हुन पनि गाह्रो हुने भएका कारणले हामीले यो निर्णय गरेका हौं र हामीलाई विश्वास छ यो सम्मान त्यति ठुलो सम्मान होइन, तथापि हामी हाम्रा अग्रज बुवा आमाहरूप्रति श्रद्धाभाव व्यक्त गर्ने, उहाँहरूका आशीर्वचनहरू लिने, उहाँहरूको दीर्घ जीवनको र स्वस्थ जीवनको कामना गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गर्दै आइरहेका छौं र आजको दिनमा पनि सबै श्रद्धेय बुवा आमाहरू यहाँ हुनुहुन्छ। हाम्रा अग्रज, हाम्रा प्रेरणाका स्रोत, हामीलाई सधैँ मार्गदर्शन गर्ने सबै बुवाहरू, सबै आमाहरू जो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई मैले यस वडा कार्यालयको तर्फदेखि, वडा समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पुनः हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र आज संयोगले गुरु पूर्णिमा पनि भएका कारणले हामी तपाईहरूले दीक्षित र तपाईहरूले शिक्षित गरेको व्यक्ति, तपाईहरूका सन्तति भएका कारणले पनि आज तपाईहरूलाई यो पावन दिनमा सम्मान गर्न पाउँदा हामी अझै खुसीले गदगद भएका छौं र भविष्यमा तपाईहरूको जुन बाँकी दिन छ, बाँकी जीवन छ, त्यो अत्यन्तै स्वस्थ रहोस्। तपाईहरूको
जीवन चाहिँ दीर्घ रहोस् भन्ने कामना गर्दै यहाँहरूले यो सम्मानलाई महत्त्व दिनुहुनेछ। यो सम्मानलाई चाहिँ सानै भए पनि हामीलाई यो वडा समितिले सम्झ्यो भन्ने महसुस गर्नुहुनेछ भन्ने कार्यक्रममा वडा सदस्य, कार्यपालिका सदस्य, वडाध्यक्ष, वडा सचिव, कर्मचारी र पत्रकारहरूको उपस्थिति रहेको थियो। वडाध्यक्ष थम्मन केसीको सभाध्यक्ष रहेको कार्यक्रमको सञ्चालन वडा सचिव घनश्याम खनालले गर्नुभएको हो। गुल्मी जिल्लाको स्मार्ट गाउँ मदानेमा पशुपालनको रौनक बढेको छ। गुल्मीको मदाने गाउँपालिका बाँसकटेरी स्मार्ट कृषि गाउँ हो। त्यहाँ पशुपालनको प्रचुर सम्भावना छ, जसका कारण अहिले उन्नत जातका गाई भैँसीको व्यावसायिक पालन सुरु भएको छ। बिहिबार स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत 21वटा गाई र एउटा राँगो समूहका सदस्यलाई प्रदान गरिएको छ। गाउँपालिकाका प्रमुख दानबहादुर केसी, उपप्रमुख सरिता खड्का र कृषि ज्ञान केन्द्रका प्रमुख बुद्धिराज शर्माले समूहका सदस्यहरूलाई गाई तथा राँगो प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मदाने गाउँपालिकाका प्रमुख दानबहादुर केसीले अनुदानको दुरुपयोग गर्ने किसानलाई पालिका तथा वडाबाट प्राप्त हुने सबै सुविधा रोक्का गर्ने बताउनु भएको थियो। उहाँले अबको विकल्प कृषि र पशुपालन भएकाले युवाहरूलाई ढुक्क भएर कृषि कर्ममा लाग्न आग्रह गर्नुभयो। साथै अहिलेको नीति कार्यक्रम र बजेटमा पनि युवा लक्षित कृषिलाई प्राथमिकता दिएको पनि उहाँले जानकारी गराउनु भएको छ। मदाने गाउँपालिका वडा नम्बर 2 बाँसकटेरीमा गत फागुन 28 गते स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा रहेको स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन समितिका सचिव विष्णु प्रसाद भूषालले बताउनुभयो। कृषि ज्ञान केन्द्र गुल्मीको 50 लाख र मदाने गाउँपालिकाको 10 लाखको आर्थिक सहयोगमा कार्यक्रम लागू भएको छ। उहाँले केही समय पहिला 32वटा उन्नत जातका भैँसीहरू पनि समितिले समूहका सदस्यलाई प्रदान गरिएको जानकारी दिनुभयो। अहिलेसम्म 3वटा पक्की पोखरी निर्माण र 10वटा प्लास्टिक पोखरी निर्माण गरिएको समितिका अध्यक्ष हिमलाल भूषालले जानकारी दिनुभएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रममा आबद्ध सदस्यहरूले अनिवार्य रूपमा 3वटा भैँसी वा गाई पालन गर्नुपर्ने व्यवस्था रहेको छ। यो कार्यक्रममा पहिलो चरणमा कम्तीमा 50 जना कृषक आबद्ध हुन्छन्। 5 वर्षे कार्यक्रम भएकाले व्यावसायिक पशुपालन किसानलाई आबद्ध गर्दै लैजाने अध्यक्ष भूषालले बताउनुभयो। यो कार्यक्रम प्रदेश नम्बर 5 को गौरवको योजना हो। जिल्लाको छत्रकोट गाउँपालिका 1 को हुङ्गामा तरकारी, धुरकोट गाउँपालिकाको वडा नम्बर 6 रजस्थलमा बाख्रा र मदाने गाउँपालिका वडा नम्बर 2 बाँसकटेरीमा गाई तथा भैँसी पालनको काम भइरहेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। व्यावसायिक कृषि तथा पशुपालनको माध्यमबाट नागरिकको पोषक, सिँचाइ, कार्बन बजार र सामाजिक तथा लैङ्गिक स्मार्ट बनाउने कार्यक्रमको उद्देश्य रहेको कृषि ज्ञान केन्द्र प्रमुख बुद्धिराज शर्माले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 079520864। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। नेपाली कांग्रेस गुल्मीले इस्मा गाउँपालिका भूगोलको अवलोकन गरेको छ। नेपाली कांग्रेस गुल्मीले इस्मा गाउँपालिकाको 1 जुके पानी, तोरी, खर्क र मल्दी लगायतका विभिन्न स्थानमा भएका पहिरो प्रभावितहरूलाई छिट्टै उद्धार गर्न सरकारसँग आग्रह गरेको हो। अविरल वर्षाका कारण गत बिहीबार राति ओडाका विभिन्न स्थानमा पहिरो गएको, मानवीय क्षति समेत भएको थियो। पहिरोले गर्दा धेरै घरहरू उच्च जोखिममा छन्। शनिबार नेपाली कांग्रेस गुल्मीका सचिव घिलदोज पन्थीको नेतृत्वमा नेपाली कांग्रेस गुल्मीले ओडाका विभिन्न स्थानको भूगोलको अवलोकन गरेको थियो। पहिरो प्रभावित क्षेत्रको अवलोकनमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का सभापति भगत सिंह खड्का, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 प्रदेश क का सभापति पूर्ण केसी, उडाध्यक्ष चुराबहादुर खत्री लगायत कांग्रेसका नेताहरूको सहभागिता रहेको थियो। अवलोकन पश्चात सचिव कन्थीले पहिरो प्रभावित सबै नागरिकहरूलाई सुरक्षित स्थानमा राख्नुपर्ने बताउनुभयो। हामीले सोचे भन्दा निकै गम्भीर परिस्थिति भएकाले छिट्टै नै त्यहाँका नागरिकलाई सुरक्षित स्थानमा लैजानु पर्ने भन्दै त्यस स्थानका झण्डै 118 घर मध्ये धेरै उच्च जोखिममा रहेको बताउनुभयो। अहिले उक्त क्षेत्रमा बसोबास गर्न निकै जोखिम भएको हुँदा त्यहाँका नागरिकहरू सोहीवटा हिमालय माध्यमिक विद्यालय हस्तिचरमा बस्न बाध्य भएको पनि उहाँले बताउनु भएको छ। त्यहाँका नागरिकहरूका समस्या निकै कारुणिक र मर्मस्पर्शी छन्। सचिव पन्थीले भन्नुभयो, पहाडका बस्तीहरूको जोखिम न्यूनीकरण गर्ने एकमात्र विकल्प अब एकीकृत बस्तीको योजना बाहेक अरू केही हुन सक्दैन। तसर्थ नेपाली कांग्रेस गुल्मीले तत्काल प्रभावितहरूलाई राहत उपलब्ध गराउन आग्रह गर्दछ। छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था मिलाउन सरकार गुल्मी कांग्रेसले आग्रह गरेको छ। पहिरोको कारण अवरुद्ध भएका खानेपानी, सडक, विद्युत लगायतको सेवाहरू तत्काल सुचारू गर्न आग्रह गर्दै उहाँले भन्नुभयो, तमाम किसानहरूको खेतीपाती, पशु चौपाया लगायत धेरै भौतिक क्षति भएको छ। ती नागरिकहरूलाई विशेष प्याकेज बनाई तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानकर्षण गराउँछौ उहाँले भन्नुभयो। अविरल वर्षाका कारण गएको पहिरोमा पुरिएर 18 महिनाका सिजन सारू र 7 वर्षकी अपेक्षा खत्रीको ज्यान गएको थियो। त्यस्तै पहिरोमा पुरिएर मुसिकोट नगरपालिका वडा नम्बर 2 का भागीरथ घिमिरे अझै बेपत्ता हुनुहुन्छ। तत्काल उद्धार तथा खोज तलास गर्न सरकारसँग गुल्मी कांग्रेसले विशेष आग्रह गरेको छ। पहिरोमा परि 6 जना घाइते भएका थिए। घाइतेहरूलाई उपचारका लागि गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टको पहलमा नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। गुल्मी जिल्लामा थप 1 जना घरबेटीले घरभाडा छुट दिनुभएको छ। पछिल्लो समय गुल्मी जिल्लामा पनि घरबेटीहरूले घरभाडा छुट दिन थालेका छन्। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि लगाइएको लकडाउनले सबै क्षेत्रमा आर्थिक संकट परेको छ। चैत्र 11 गतेदेखि लगाइएको लकडाउन अहिलेसम्म जारी छ। यद्यपि हाल भने सरकारले लकडाउनलाई केही खुकुलो बनाएको छ। सरकारले लकडाउन अवधिभरको भाडा छुट गर्न यो भन्दा पहिले नै निर्देशन गरिसकेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 2 उदिनढुङ्गामा एक घरबेटीले घरभाडा छुट दिनुभएको हो। घरधनी कृष्ण प्रसाद पोखरेल र लक्ष्मी पोखरेलले लकडाउन अवधिको 2 महिना बराबरको घरभाडा छुट दिनुभएको हो। घरबेटीद्वारा 5 सटर र 4 वटा कोठाको 71,000 भाडा छुट दिएको छ। यस्तो विपदको समयमा 2 महिनाको घरभाडा छुट दिएकोमा सोही घरमा मोबाइल पसल गर्दै आउनुभएका कृष्ण पाण्डेले घरबेटीलाई धन्यवाद दिनुभएको छ। गुल्मीमा योभन्दा पहिले पनि 2 जना घरबेटीले घरभाडा छुट दिइसकेका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक।
आफू खुसी सवारी पास जारी नगर्न स्थानीय तहलाई गुल्मी प्रशासनको निर्देशन। बीचबाटोमा चेक जाँच गर्दा यात्रुहरूले दुःख पाउने गरेको प्रति ध्यानाकर्षण। रेसुङ्गा नगरपालिकामा आइतबार ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न। प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान गर्दै आएको वडाध्यक्ष केसीको भनाई। गुल्मीको मदानी गाउँपालिका स्मार्ट गाउँमा पशुपालनको रौनक। अबको विकल्प कृषि र पशुपालन भएकाले युवाहरूलाई ढुक्क भएर कृषि कर्ममा लाग्न गाउँपालिका प्रमुख केसीको आग्रह। र नेपाली कांग्रेस गुल्मीद्वारा इस्मा गाउँपालिका भूगोलको अवलोकन। पहिरो प्रभावितहरूलाई तत्काल पुनर्वासको व्यवस्था गर्न आग्रह। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।